सबै कुरा फर्स्ट टाइमै हुन्छ जे कुरा पनि ओ मेरो रुमको ढोका चाहिँ पोखरा चिसो भन्दा पनि धेरै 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 चिसो हो अब गाइज के प्रब्लम भयो नि अब गुड ल यो मान्छेलाई मैले चिन्दिन चितवन गएदेखि गुड मर्निङ एभ्रिवान माई नेम इज आयन श्रेष्ठ एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल है अहिले चाहिँ एराउन्ड कति बज्यो 7:37 भइरहेको छ है मर्निङको थाहा छैन तपाईँहरूले अब हेर्दाखेरि कुन चाहिँ रुममा पुग्छ है एक्चुअली हामी चाहिँ हिजोको चितवनबाट हिजो एराउन्ड 6 बजी हिँडेर 10:30 बजीतिर यहाँ आएको थियौँ एक्चुअली अल्फान्जो होटेल पेन गरिरहेको छ किनभने हिजो म 10:30 बजीतिर आएँ एन्ड त्यही 11 11:30 बजीतिर फेरि म फेरि पोखराको सिटी एरियातिर ट्रेजर क्लबमा फेरि त्यहाँ गएर यसो डान्ससान गरेँ सिरियसली हिजो 3 बजे फर्केको हामी त्यहाँबाट यहाँबाट 3 बजे थियो निस्किँदा हामी त्यहाँबाट 2 बजे निस्क्यौँ है तर अहिले चाहिँ म सिरियसली म मुख पनि धोएको छैन थ्याङ्क गड कि यहाँ चाहिँ एउटा हिटर टाइपको हिटर रहेछ र अलिकति नत्र बाहिर चाहिँ लास्ट डे चिसो कोकी हुन लागिरहेको छ मलाई एक्चुअली किन चिसो बढिरहेको छ यो चाहिँ मेरो ठ्याक्कै होटल छ मेरो ठ्याक्कै त्यहाँ चाहिँ मेरो ब्याग छ है मेरो यहाँ चाहिँ म हो यहाँ चाहिँ आजकल मेरोमा चाहिँ 2टा बेड छ मेरो एक्चुअली साथी पनि आउने प्लान थियो तर उसको चाहिँ मिलेन क्या कलिम साथीको पनि प्लान थियो त्यसको मिलेन है त्यही भएर चाहिँ त्यो खाली छ अब चाहिँ म ब्रस गर्नुपर्छ एउटा हातमा क्यामेरा समाएर चाहिँ ब्रस गर्नु चाहिँ धेरै नै गाह्रो हुन्छ है बट आई विल ट्राई सबै कुरा फर्स्ट टाइमै हुन्छ जे कुरा पनि तातो पानी कहाँ छ मेरो चाहिँ पुरै ज्यान दुखिरहेको किनकि है म कन्फिडेन्ट छैन यो ट्रिप एक्चुअली अल प्लानेट भन्दा अल प्लानेट होइन किनभने पहिल्यैको प्लान थियो बट बिचरा चाहिँ नआउने जस्तो थियो कि यो प्लान्टै यो चाहिँ हिजोको अल्फान्जोको चाहिँ नाइट भ्यू है म मर्निङको भ्यू पनि देखाउँछु है दाँत नजिक बाहिरको यसले अब चाहिँ बाहिर चाहिँ लास्ट डे चिसो हो तर म चाहिँ एक्सप्लोर गर्ने चाहिँ कोसिस गर्छु है बाहिर चाहिँ पोखरा चिसो भन्दा पनि धेरै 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 चिसो हो ओके ओ काम लागिसकेको छ यार ओके यहाँ चाहिँ यो स्विङको पनि रहेछ है मैले सायद क्याम्प फायर पनि गरेको थिएँ त्यही यो दाइहरू फेवा लेक ठुलो एरिया रहेछ है मैले हिजो चाहिँ पुरै एक्सप्लोर गर्न पाइएको छैन किनभने हामी हिजो चाहिँ निस्किहाल्यौँ कि आयौँ ब्याग सेक राख्यौँ अनि त्यही ट्रेजर क्लबतिर निस्किहाल्यौँ है त्यही भएर नि ठुलो एरिया रहेछ यहाँ बारबिक्यूहरू पनि रहेछ है बारबिक्यूहरू पनि गर्नु मिल्दो रहेछ यहाँ ल है यही छ हाम्रो यो चाहिँ यो अल्फान्जो रिजोर्ट जुन चाहिँ म हिजो यहीँ बसेको है अब चाहिँ ओके मेरो पहाडी चाहिँ लेक पनि रहेछ है लेक देखिन्छ कि देखिन तर मेरो त्यहाँ साइडमा चाहिँ लेक पनि छ सिरियसली यो बेलुकातिर चाहिँ लाइटहरूको देखेको थिएन अहिले चाहिँ यहाँ क्लियर देखिने रहेछ कि लास्ट राम्रो ठाउँ रहेछ तर यो चाहिँ अलिकति सिटी एरियाभन्दा बाहिर रहेछ कि अलिकति पोखराभन्दा अलिकति 2-3 किलोमिटर बाहिर कि त्यसले गर्दा चाहिँ अलिकति प्रब्लम आउँदो रहेछ यसमा होइन अरू त ठिकै हो मेरो रुम चाहिँ त्यही मेरो रुमको ढोका चाहिँ खुल्ला रहेछ म यसलाई बन्द गर्नु पऱ्यो किनभने त्यहाँ मेरो साउन्डहरू धेरै छ म मोबाइल चाहिँ राख्छु किनभने मोबाइल चाहिएको छ अल्फान्जो रिजोर्ट्स मर्निङ मेरो साथीहरू चाहिँ पुरै त्यहाँ मलाई गुड मर्निङ भइरहेछ दिस वान इज यहाँ चाहिँ एउटा प्राइभेट स्विमिङ पुल पनि रहेछ है जुन चाहिँ मलाई पौडी खेल्न हुन्न फोटोहरू खिच्ने ठाउँ चाहिँ धेरै रहेछ क्या फोटोहरू खिच्ने ठाउँ यहाँ धेरै छ हाम्रो त्यो लेक बिचमा बोटिङ देखिन्छ नि है बिचमा बोटिङ पनि देखिरहेछ है एउटा चाहिँ बोटिङ अहिले पोखरामा लेक साइड गएपछि त्यो हाम्रो हिल साइड भयो
ओके अब गाइज के प्रब्लम भयो नि अहिले चाहिँ आउँदाखेरि चिसोले गर्दा धेरै गप्प हालेर राखेँ अहिले अब चाहिँ यो प्याकिङ गर्नु पऱ्यो गप्पवाला त्यो प्याकिङ गर्दाखेरि मेरो ब्याग पहिल्यै फुल थियो अब झन् फुल हुने भयो अब प्याकिङ कसरी गर्ने त अब फेरि टेन्सन भयो नि त I'm ready. अहिले चाहिँ सिरियसली ठ्याक्कै 11 बजे है 11 बजिसक्यो है अब यहाँ चाहिँ हामी चेकआउट गरेर अब लेक साइड एकैछिन गएर एकैछिन त्यहाँ बसिन्छ होला लेक साइडतिर अनि त्यसपछि चाहिँ लेक साइडतिर बसेपछि चाहिँ बसेर लेक साइड इन्जोय गरेर त्यसपछि घान्द्रुकतिर गइन्छ हामीलाई सायद सो स्टे ट्युन है गाइज सो लेट्स गो अल सेट भइसक्यो रेडी टु गो ब्याकप्याक पुरै ज्याकेटमा अल्टर म यहाँ राखिरहेको छु बाई अब ओहो घाम घाम लाग्छ रेडी रेडी जला पनि रेडी है माथि चाहिँ पुरै प्याराग्लाइडिङको टाइपको भयो अब हामी जाँदैछौँ लेक साइड धेरै टाढा आउनु ओके धेरै टाढा बस्नु भएन यहाँ छुट्टै यो त तर इन्भल्भ नगरिकन छुट्टै बस्ने टाइपको रहेछ त्यो उल्टो भयो क्या ए होइन रहेछ अहिले चाहिँ हामी पोखराको लेक साइडमा आइसकेछौँ है अब हामी कहाँ जाँदैछौँ रे लेक हाउस लेक हाउस जाँदैछौँ यो चाहिँ हाम्रो सेफ्टी मेजर चाहिँ सेफ्टी कम फर्स्ट है आज चाहिँ अब हामी घान्द्रुक नआइकन क्रिसमस चाहिँ अब पोखरामै मर्निङ फिक्स भइसकेको छ है अब है किनभने हाम्रो म्याक्सिमम् साथीहरू र मेरो पनि सन्चो नभएर त्यही भएर चाहिँ अब चाहिँ लेक साइड घुम्ने कहीँ अब रिजोर्ट क्याम्प फायर गर्ने त्यो मिल्छ भने क्याम्प फायर गर्ने ठिक छ अब लेट्स सी अन द वेमा बोटको अन द वेमा गफ गर्नुपर्छ हामी चाहिँ हाम्रो ठोक्यो है हामी चाहिँ अब लेक हाउसतिर जाँदै अब नयाँ कुरा थाहा भएको चाहिँ के हो लाइफ ज्याकेट चाहिँ खोलेर भए पनि फोटो खिचाउँदै हुन्छ अरे यहाँ बहुत यार त्यो सो अब हामी चाहिँ फाइनल्ली लेक हाउसको दिस इज द वाइ फाइनल लेक हाउसको ठ्याक्कै पहाडी मेरो ठ्याक्कै पहाडी छ लेक हाउस मान्छेले बोट चलायो भने त दाइ यहाँ त हुन्नमा होला नि त ल है यति राम्रो राम्रो मान्छेले बोट चलाउन थाल्यो भने चाहिँ फेरि अब एउटा बोट पैसा परेर अब के अरूबाउ त्यति हो हामी त घामतिर जाने भन्ने कुरा भएको थियो त तिमीले त जन्चिसो घामतिर मन्दिरले उतै लैजाएको उतै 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 घाम त भइसक्यो जहाँबाट आएको उतै घामतिरबाट तल आछु चिसो भएर अब बल्ल हिँड्छ देखेर के हो कि
त्यो राम्रो छैन है दाइ मैले चलाए जस्तो एनिथिङ टु से एनिथिङ टु से चिसो भइरहेछ भनेपछि दाइ होइन भाइ भयो नि उता दाइको नाम के थियो रे आई डोन्ट नो दाइ हजुरको नाम के थियो रे दाइ हजुरको नाम के हो प्रज्वल होइन प्रज्वल त उसको नाम थियो रे किरण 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 परियार है किरण परियार दाइ मेरो मामा परियारको दाइको बोट चलाइरहेको छु के किन चिसो भइरहेछ यता साइड बनाउनु त्यही त उता लैजानु यो हो ए ल जाँदा अलिअलि अब म सिक्छु दाइ अब गुड लर्नर चितनहरु इन अ लर्निङ फेज लर्निङ फेज हो अब एकछिनपछि तपाईँलाई माउन्टेन पनि पुरा गार्डन हुन सुरु भयो यता लगाए फेरि यता घुम्दै रहेछ उता लगाए उता घुम्दै रहेछ पोखरा तपाईँले नेचरसँगै रमाउने हो नाइट लाइफ पनि छ यहाँ त साइक्लिङ ट्र्याक पनि होला नि त छैन त साइक्लिङ ट्र्याक पनि होला नि त कतै यो साइड हो एउटा त्यो पनि एउटा यिनी चाहिँ मेरो कहिले कहिले दुश्मन चाइल्डहुड फ्रेन्ड हामी चाहिँ होइन है यहाँ कन्टेन्ट केही हुन्न के अनि यस्तो कन्टेन्ट रे अझै आम्मा अलि ठुलै शब्द भएन त्यो ब्लग होइन के ब्लग सुरु गर्नु भन्दै कन्टेन्टको कुरा गर्दै तपाईले कुरा गरेपछि त वजनवाला कुरा गर्नुपर्छ के हस् वजन होस् सही छ हजुर के हो त कन्टेन्ट आउँछ त पूजा वेटिङमा हाय आउँछ ऱ्यान्डमली वेटिङमा पूजा वेटिङमा हा बिचारा नयाँ नयाँ साथी पाएर पुरानो साथी बुझ्छु नि पूजा भन्दैन है म के हो त ब्लगमा के भन्नु जान्छ मेरो ब्लगमा यो मान्छेलाई मैले चिन्दिनँ चितवन गएदेखि सी चितवन पुगेपछिबाट चिन्दिनँ है मैले यो मान्छेलाई आज चाहिँ साँच्चै नै यो चाहिँ पिसफुल ठाउँ छ पिसफुल भने है यही तालको बिचमा हामी तालको सिरियसली तालको बिच टाढोले तालको बिच होइन रातभरि राख्दिनु कि पिसफुल भोलि हाइपोथर्मिया यहाँ हुन्छ नि हस्पिटललाई जिएमसीमा डक्टर हो साथीहरू डक्टर हो के काम लाग्छ डक्टरै हो डिआरै हो साथीहरू डिआर भइसके कोही जब यार भइसक्यो म कसैलाई घर बनाउन छ भने सब गर्नु